मुख्य चाडपर्व बाहेक गाउँ नफर्कने नेपालीहरू अहिले कोरोना त्रासका कारण काठमाडौँ छाड्न थालेका छन्। काठमाडौँको नयाँ बस पार्कमा केही दिनदेखि यात्रुको भिड लागेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यका भित्रिने यात्रुको अनुपातमा बाहिरिने यात्रुको संख्या बिहिबारदेखि शनिबार 12 बजेसम्म 156,000 बढी छन्। अब यो भिडलाई व्यवस्थापन गर्ने काम हामीले गरेको छौँ। हामीले यातायात व्यवसायहरूसँग पनि समन्वय गरेर गाडीहरूको चाहिँ थप गर्ने कुरा पनि भएको छ। जो बाहिर जाने यात्रीहरूको लागि चाहिँ गाडीहरू थप्ने र अलिकति पातलो रूपमा रहने, भिडभाड नहुने भन्ने कुरालाई नै हामीले फोकस गरेको छौँ। र हाम्रो भ्यालीभित्रको जति पनि ट्राफिक प्रहरीहरू छ उनीहरूले पनि भिडभाड नहुनको लागि अहिले पनि सबैतिर 86 स्थानभन्दा ज्यादा ठाउँहरूमा चाहिँ प्रहरीहरू चाहिँ खटिराखेको छ र त्यो किसिमले नागरिकहरूलाई सम्झाउने, चालकहरूलाई सम्झाउने कामहरू चाहिँ गरिराखेको छ। सरकारले सोमबारदेखि लामो दूरीका सवारी चल्न नदिने निर्णय गरेपछि यात्रुको चाप 81 बढेको हो। सरकारले नागरिकको सुरक्षाका लागि भन्दै झण्डै 1 महिनाका लागि शैक्षिक संस्था बन्द गरेपछि मानिसहरू लामो छुट्टी मनाउन घर जान लागेका हुन्। सरकारले 25 जना भन्दा बढी एकै ठाउँमा भेला हुन रोक लगाएको छ, तर घर फर्कन बस पार्कमा यात्रुहरूको भिड बढेको छ। यो अब चरम दुःख झेलिरहेको बेला नेपालीहरूले अब बस व्यवसाय समितिले पनि त्यसै नै अब भाँडा उठाउँदाखेरि चाहिँ सर्वसाधारणहरूलाई अति अब दुःख भनौँ न, तपाईँको मुढामा बसेको पनि 2,000 लिइराख। अब यसमा चाहिँ नेपाल सरकारको अनुगमन भइदिएको भए त अब यस्तो चाहिँ शास्ति खेप्नु पर्दैन थियो होला। यो पक्कै पनि नेपाल सरकार अनुगमन नगरेर हो। नेपालमा एकदम त्यो सुरक्षा अलिक कम भयो क्या हामी जनताहरूले, किनकि कालोबजारी गरेर लायो भएर सरकार माथिबाट निर्देशन मात्रै दिन्छ तर कार्यान्वयन कुनै पछिबाट भएको छैन। विशेष कोरोनाको तरले गर्दा 25 जना भन्दा एभभ हेला भयो भने हेर्नु न 2-3 हजारजना छन् यताउता छन्, नेपाल सरकार वास्तै छैन। अब यसको कसरी व्यवस्थापन गर्न सकिन्छ? निर्णय मात्रै गर्ने कि कार्यान्वयनको पक्षलाई पनि जोड दिने? यो कार्यान्वयन गर्ने पक्षलाई म एकदम ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुहरूको चाप हुँदा सहज रूपमा यात्रुहरूले यात्रा भने गर्न पाएका छैनन्। चाडबाडमा जस्तो सवारी साधन नथपिएको तर चाडबाडकै जस्तो काठमाडौँबाट बाहिरिनेको संख्या बढ्दा सर्वसाधारणले सहज रूपमा यात्रा गर्न नपाएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।